आदरणीय दर्शकवृन्द नमस्कार। तपाई टफ टकमा हुनुहुन्छ र म दिलभूषण पाठक। पछिल्लो एक वर्ष यताका आपराधिक घटनाहरू हेर्ने हो भने निकै निराशाजनक छ। आफ्नै नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा संलग्न रहेको आरोपमा यो देशको उपप्रधानमन्त्री भइसकेका टोप बहादुर रायमाझी, गृहमन्त्री भइसकेका बालकृष्ण खाड सहित 15 जना पूर्वपक्षका लागि थुनामा छन्। यसै वर्ष बालुवाटार स्थित 112 रोपनी ललिता निवासको सरकारी जग्गा हडपेको आरोपमा 290 जना विरुद्ध मुद्दा चल्यो र पक्राउ गरेर मुद्दा चलाइएका 32 जना धरौटीमा छुटिसकेका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई सम्मको नाम मुछिएको यो मुद्दाको अन्तिम टुङ्गो लाग्न भने बाँकी नै छ। त्योभन्दा डरलाग्दो नेपालमा चिनिया सुन तस्करहरूले वर्षौंदेखि कसरी जरा गाडेर बसेका रहेछन् भन्ने तथ्य पनि सार्वजनिक भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गत साउन 2 गते बाहिरिएको 60 किलो सुनबाट सुरु भएको अनुसन्धानले नेपालका शक्ति केन्द्रहरूलाई अझ ठाडै भन्दा तपाईँ हामीले विश्वास गरेर पटक पटक जिताएर पठाएका नेताहरूलाई नै कसरी पकडमा राखेका रहेछन् भन्ने समेत खुलियो। 50 जना विरुद्ध मुद्दा चल्दा 23 जना विदेशी संलग्न भएको निष्कर्ष प्रहरीले निकाल्यो। नेपालको नागरिकता नै लिएर चिनियाहरूले 300 किलो भन्दा बढी सुन तस्करी गरे। यी केही तथ्य मात्रै हुन्। हत्या, चोरी, डकैती, ठगीका घटना अपत्यारिलो ढङ्गले बढेका छन्। अपराधी अघि, प्रहरी पछि। कतिपय आपराधिक घटनाको अनुसन्धानमा प्रहरी टुङ्गोमा नपुग्दा पनि प्रश्न उब्जिने गरेका छन्। त्यसको एउटा ज्वलन्त उदाहरण हो कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या। 2075 साल साउन 11 गते भएको घटनामा आजसम्म पनि अपराधी पत्ता लाग्न सकेको छैन। अनि उता साउले उठीबास लगाएपछि खाली खुट्टा पैदलै काठमाडौँ आएर सरकारसँग हारगुहार गरेका मिटर ब्याज पीडितहरूको गुनासो झनै तिठलाग्दो छ। किन र कसरी बढ्दैछ सङ्गठित अपराध? नेपाली राजनीति र अपराध बीचको सम्बन्ध के हो? राजनीतिक नेतृत्व नै किन अपराधमा संलग्नलाई जोगाउन चाहन्छ? उसको संलग्नता नै या अरू नै कारण? अहिले भइरहेको सुन तस्करी भित्रको अन्तर्य के हो? सुन बोक्ने भरिया त निर्धा नेपाली होलान्, तर सुन कसको हो र त्यो सुन पुग्छ कहाँ? के वास्तवमै नेपाल आपराधिक समूहको सुरक्षित स्थल बन्दै गएको हो? प्रहरीलाई स्वतन्त्र अनुसन्धान गर्ने वातावरण कति छ? अपराधीलाई छुटाउन कस्ता दबाब आउँछन्? प्रहरीभित्र किन चरम राजनीतिक हस्तक्षेप छ? यी र यस्तै विषयमा कुरा गर्न आज मैले नेपाल प्रहरीमा 30 वर्ष सेवा गरेर गत वर्ष मात्रै अवकाश पाएका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक उत्तम राज सुवेदीलाई निम्त्याएको छु। 2049 सालमा प्रहरी निरीक्षकबाट सेवा प्रवेश गर्नुभएका सुवेदीले धनुषामा सञ्जय टक्ला भनेर चिन्ने सञ्जय कुमार शाहदेखि बैतडीमा 17 वर्षीय किशोरी भगीरथी हत्याकाण्डको सफल अनुसन्धान गर्नुभएको थियो। सरलाई धनुषा जिल्ला प्रहरी परिसर काठमाडौँ र सुदूरपश्चिम प्रदेशको प्रहरी प्रमुखको रूपमा कमान्ड सम्हाल्नुभएका सुवेदीले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को समेत नेतृत्व गर्नुभएको थियो। उहाँ मिटर ब्याज सम्बन्धी अनुचित लेनदेन जाँचबुझ आयोगको पनि सदस्य हुनुहुन्थ्यो। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि पूर्व AIG उत्तम राज सुवेदीलाई। उत्तम राज जी, टफटकमा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छु। कताबाट सुरु गरौँ आजको बहस? अथवा यसलाई बहस भनौँ कि प्रहरीको भाषामा भन्दाखेरि अनुसन्धान सुरु गरौँ? हजुरलाई जयबाट सुरु गर्न मन लाग्छ। आज धेरै मुद्दाहरू छन्, त्यसकारण पनि यसलाई मैले प्रहरीको भाषामा एउटा आदर हो, सम्मान हो तपाईँहरूको कामप्रति, त्यसकारण अनुसन्धान भन्ने शब्द प्रयोग गरेँ। सबैभन्दा पहिले त तपाईँ 30 वर्षको सेवा अवकाश पाए लगत्तै मिटर ब्याजबाट पीडितहरूले सरकारलाई हारगुहार गर्न आइरहेको थिए काठमाडौँमा पैदल हिँडेर। हजुर, त्यो अपत्यारिलो ढङ्गले त्यो कार्पेट मुनि भने जस्तै नदेखिएको तर ठुलो समस्या थियो र राज्यले एउटा समिति बनायो, अनुचित लेनदेन जाँचबुझ आयोग भनेर। त्यसको सदस्यको जिम्मेवारी दियो। तपाईँ रिटायरमेन्ट हुँदाहुँदै नै आराम पनि गर्न पाउनु भएन। हिजो त्यसले आफ्नो काम सक्यो, प्रधानमन्त्रीलाई आफ्नो प्रतिवेदन बुझायो। म त्यसपछि अब त्यस विषयमा म आउँछु क्रमैसँग। मसँग प्रशस्त मुद्दाहरू छन्। अझ रमाइलो त यो ढाकरमा कसैले आलु, प्याज, मुला बोकेर आए जस्तै सुन बोकेर आउँछन् अन्तर्राष्ट्रिय विमानस्थलमा, यति निर्धक्क। तपाईँ हामी यात्रा गर्दाखेरि एउटा सानो गिफ्ट बोकेर आयौँ भने पनि हामी त्यो बडो मुस्किलले त्यहाँबाट निस्किनुपर्छ। अनेक विषयमा कुरा गर्छु नि। सुरुमा जान्न मन लागेको चाहिँ तपाईको त्यो 30 वर्ष प्रहरी जीवन कस्तो रह्यो? मैले एक लाइनमा भन्नुपर्दा म आफूले आफूलाई चाहिँ सफलतापूर्वक मैले काम गरे जस्तो लाग्छ, तर यति भन्दै गर्दा मैले चाहे जति काम चाहिँ गर्न सकिनँ। मैले कुन प्रसङ्गमा भने अब प्रहरीको चाहना, मेरो चाहना के हुन्छ भने जनताले सधैँ सुरक्षाको अनुभूति गरोस्, कुनै घटना घटिहाल्यो भने तुरुन्त त्यसको अनुसन्धान होस् र दोषीलाई कानुनको कठघरामा उभ्याउन सकियोस्। र यो हामीले गरेका यी सबै कामको बारेमा जनतालाई पूर्ण रूपमा विश्वास दिलाउन सकियोस्। प्रयास त गरियो, तर कतिपय ठाउँमा सोचे जस्तो, आफूले साँच्चै गरे जस्तो रिजल्ट नपाएको पनि अनुभूति गरियो एकातर्फ भने। अर्कोतर्फ म त फ्रेङ्कली भन्छु, आफूले आफूलाई चाहिँ सङ्गठनको नेतृत्व गर्छु भनेर अगाडि बढेको थिएँ, तर आफ्नै कारणले अब नेतृत्वमा पुग्न सकिएन। त्यो चाहिँ मेरो व्यक्तिगत गुनासो पनि रह्यो। यसलाई अझ क्लियरली भन्दाखेरि तपाईँको ड्रिम चाहिँ म आइजिपी हुन्छु भन्ने थियो, एआइजीबाट रिटायरमेन्ट 30 वर्ष आफ्नो सेवा अवधि पुरा गरेर रिटायरमेन्ट लिनुभयो लास्ट इयर। इन्ट्रेस्टिङ के भने नेपाल प्रहरी एउटा सशक्त, एउटा डिसिप्लिन इन्स्टिट्युसन। संसारभरिका प्रहरीहरूलाई रेटिङ गऱ्यो भने पनि नेपाल प्रहरीको आफ्नै किसिमको छवि छ, पक्कै देशभित्र देश बाहिर पनि। र त्यो संस्थाभित्र फेरि केही जुझारु, केही ब्राइट, केही ब्रिलियन्ट पुलिस अफिसर्सहरू पनि छन्, थिए, अझै पनि छन्, त्यहाँ आफ्नो हिसाबले काम गरिरहेछन्। तर नागरिकको त्यो भरोसा कति छ नेपाल प्रहरीप्रति? भरोसा चाहिँ पक्कै पनि छ। यो केले देखाउँछ भने कम हुन थालेको छैन। होइन, भरोसा कहिलेकाहीँ विवादित हुन्छ, कहिलेकाहीँ घटनाक्रमहरूले काम लाग्दैन, पुलिस जस्तो गर्छन् कहिलेकाहीँ त्यो पनि आउँछ। किनभने पुलिस विरुद्धै नारा जुलुस भएको अवस्था पनि, धरना बसेको अवस्थाहरू पनि छन्, त्यो कहिलेकाहीँ। तर समग्रमा भन्नुपर्दा अन्यत्र देशको तुलनामा प्रहरीको प्रतिको विश्वास जुन जनताको हुन्छ, हामी जस्तो डेभलपिङ कन्ट्रीमा नेपाल पुलिसप्रति जनताको विश्वास चाहिँ अहिले पनि पक्कै पनि छ। यसको उदाहरण चाहिँ जे समस्या परे पनि प्रहरीले नहेर्ने केसमा पनि श्रीमान श्रीमतीको घराइसी झगडादेखि लिएर, सानो बाटो कुलोको झगडादेखि लिएर, छिमेकीसँगको सीमा विवादसम्म र धान बाली कसले भित्र्याउने भन्ने सम्बन्धको विवादसम्म प्रहरीकोमा आइपुग्छ भनिसकेपछि पक्कै पनि विश्वासले नै आएको छ, विश्वास छ। काउन्सिलिङ समेत गर्नुपर्छ कति, होइन? ठिक छ, मसँग आज यति धेरै विषयहरू छन् कि यसको कारण छ प्रायः अक्षरमय कुर्सीमा कुनै मुलुक सञ्चालन गरिरहेको मन्त्री अथवा जिम्मेवार नेताहरूसँग गरिरहेको हुन्छु, बेला बखत तपाईँका प्रहरी आइजिपीहरूसँग पनि गर्ने गरेको छु। मुद्दा यति धेरै छन् कि पछिल्लो समय अघि आलु प्याज बेच्न आस्तै गरेर सुनको क्विन्टलमा सुन तस्कर हुँदो रहेछ, केजीमा सुनहरू आउँछ, झन्नै क्विन्टलै। नक्कली आफ्नै नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएको ठुलो एउटा घटना सार्वजनिक भयो। ललिता निवास प्रकरण छँदैछ, निर्मला पन्तको आजसम्म टुङ्गो लागेको छैन, मिटर ब्याज पीडितको समितिमा तपाईँ आफै बसेर काम गर्नुभयो। अन्य अपराधहरू त्यति नै धेरै छ। प्रहरी, नेता, गृह प्रशासन अथवा पछिल्लो प्रवृत्ति क्रमैसँग आउँछु, तर सुरुवात सुनबाटै गरौँ। हजुर, सबैलाई रुचिको विषय पनि सुन्न मन लाग्छ, हजुर कुरा सुन्न मन लाग्छ। पछिल्लो समय अझ पर्टिकुलरली एउटा जुन घटना, जुन गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिसकेको सुन, 60 किलो सुन जब राजस्व अनुसन्धान विभागले बरामद गर्यो, त्यहाँबाट सुरु भयो अनुसन्धान र त्यसले देखायो एक किसिमले मुलुकको हविवत कस्तो रहेछ भनेर। कतिसम्म भनी 6जना चिनिया नागरिकले नेपालको नागरिकता समेत लिएको खोल्यो। त्यो त लियो नि नागरिकता, त्यो नागरिकता तल कुनै कर्मचारीलाई प्रभाव पारेर नागरिकता लिएको होइन कि राजनीतिक नेतृत्वसम्म, उच्चतका नेतासम्म, तिनको घर परिवारसम्म पहुँच बढाएर तिनलाई प्रयोग गरेर सुन यसरी आइरहेको रहेछ कि त्यतिखेरको एउटा अनुसन्धानले नै पनि 300 किलोभन्दा बढी, 3 क्विन्टलभन्दा बढी सुन चाहिँ ल्याएको खुल्यो। कसरी सम्भव भयो सर? अघि तपाईँले भन्नुभएको सङ्गठित संसारमा कलिएको नेपाल प्रहरीको अगाडि सुन तस्करी नेपालमा अहिले मात्रै होइन, धेरै वर्ष अगाडिदेखि भइ नै राखेको हो। र यसमा चाहिँ विभिन्न समयमा विभिन्न कुराहरू उठेका पनि हुन्, समितिहरू गठन पनि भएका हुन्। मन्त्री नि संलग्न भएर गाडीको चेसिस बाङ्गिनेसम्म सम्मका कथाहरू हाम्रो इतिहास थियो भने अहिले हजुरले उठाउनु भएको कुरा त्यो कथा कहाँ भयो? त्यो सत्य भयो। त्यही त चार्ल्स सोबराजले हात्ती छिराउँछु भनेको कुरा त हामी जोक भन्थ्यौँ, सत्य रहेछ नि। यसमा चाहिँ जबसम्म कुनै पनि चिजको चाहिँ डिमान्ड हुन्छ त्यसको सप्लाईको प्रिन्सिपल अनुसार सप्लाई त हुन्छ हुन्छ। उदाहरणको लागि ड्रग्स, यत्रो संसार लागेको छ ड्रग्सलाई चाहिँ के अरे कन्ट्रोल गर्नको लागि, त्यही पनि कुनै न कुनै रूपमा ड्रग्स सप्लाई भयो। जस्तै अहिले हामीलाई सुन त्यस्तै भएको छ नेपालीहरूको लागि, नेपालको लागि र नेपालको सुरक्षा फौजको लागि अथवा यहाँका सम्बन्धित निकायको लागि। अब सुनको डिमान्ड किन छ भन्ने कुरामा म धेरै गइनँ। यहाँबाट नेपालमा खपत होइन, मित्र राष्ट्रतिरै जान्छ। त्यहाँ विभिन्न कारणले ब्ल्याक मनीलाई लुकाउने स्वरूपको रूपमा होस् अथवा हुन्नेलाई इजी गर्नलाई होस्, विभिन्न रूपमा त्यो सुनको जुन कस्टम छ त्यो कस्टमको प्राइसमा मात्रै होइन कि त्योभन्दा धेरै ठुलो प्राइसमा चाहिँ त्यो बजारमा बिक्री हुन्छ। त्यो कारणले गर्दा तस्करहरू जो यसमा संलग्न छन् उनीहरूले यो प्रयास विभिन्न रूपले गरेका छन्। र नेपाल नै किन यस्तो भएर नेपालबाट किन यसरी इजिली गएको छ भन्ने कुराको विगतदेखि हामीले पनि केही अनुसन्धान गऱ्यौँ र हामीले अनुसन्धान गरेर त्यो बेला राखेका कुराहरू पनि कतिपय कुरा लागू हुन सकेको छैनन्। सिम्पल कुरा गरौँ, एउटा सुनको स्रोत अहिलेसम्म देखेको सुन, मैले एयरपोर्टबाट आउने सुनको भन्छु त्यसपछि अरू सुन। एयरपोर्टबाट आउने सुनको कुरा गऱ्यो भने अहिलेसम्म 90%भन्दा बढी आइदर दुबईबाटको एयरपोर्ट युज भएको छ बाहिरको। सर दुबईमा त असन बजारभन्दा अथवा हाम्रो भेडा बाख्रा पसल जस्तो सुनको मार्केट छ। अघि तपाईँले भने जस्तै इन्डियाबाट पाकिस्तानबाट कालो धन्दा लगेर उनीहरूले त्यो सुनको पसल गरेछन्, बजार गरेछन्। र मैले चाहे जति पैसा लिएर गएँ भने डोकोका डोका सुन म दुबईमा किन्न सक्दिनँ, कुनै समस्या भएन। यहाँनिर म त्यसैमा आउँदैछु, दुबई र अर्को चाहिँ हङकङबाट आउने गरिएको छ। अब हाम्रो अहिलेसम्म त्यहाँको दुबईलाई जसरी विभिन्न देशले हाम्रो सरकारलाई अथवा हाम्रो एजेन्सीलाई चुरोट के अरे सुर्ती हेर्ने पदार्थ चाहिँ एयरपोर्टबाट नपठाइदिनु भन्ने अनुरोध उताबाट आउँछ, हामीले गुटखा सुर्तीहरू रोक्छौँ, त्यस्तै अरू चिजहरू यो भनेर चाहिँ हामीले अनुरोध गर्छौँ। राज्यको तर्फबाट नेपालमा चाहिँ सुन इन्ट्री हुँदाखेरि चाहिँ हामीलाई अर्थतन्त्रमै ठुलो असर गर्यो, त्यसैले त्यो एयरपोर्टमा अलिकति चेक गर्नुपऱ्यो, हामीलाई सूचना दिनुपऱ्यो भन्ने किसिमको जुन लेभलको एप्रोच हामीले चाहे हङकङमा अथवा दुबईमा गर्नुपर्ने हामीले त्यहाँ गर्न सकेका छैनौँ। त्यसको लागि एउटा कमजोरी त्यहाँ छ। हामीले के भनेका थियौँ भने राज्यको तहबाट त्यहाँ हाम्रो कस्तो भने दूतावासहरूमा चाहिँ पुलिस एट्याची राख्नु पर्यो। जसरी नयाँ दिल्लीमा भएको एम्बेसीमा, नेपालको एम्बेसीमा बसेको एउटा एसएसपी साहबले होल इन्डियामा भएका चाहिँ अपराधिक घटनाहरूमा चाहिँ नेपाल पुलिसलाई सपोर्ट गरिरहेको हुन्छ, सरकारलाई सपोर्ट गरिरहेको हुन्छ। उसले त्यो आफ्नो पुलिस च्यानललाई त्यहाँ उसले युज गर्छ, इन्टरपोलको च्यानललाई युज गर्छ भने जस्तो त्यहाँनिर राखेको छैन। त्यसैले निर्बाध रूपमा चाहिँ त्यहाँबाट त्यो एयरपोर्टहरूबाट नेपालमा इन हुने भयो। त्यहाँ हाम्रो सर्भिलेन्सै पुगेन, त्यहाँ लोकल अथोरिटीसँग हाम्रो कुनै कोर्डिनेसन भएन। त्यसपछि जब प्लेन ल्यान्ड गर्छ, प्लेन ल्यान्ड भइसकेपछि एयरपोर्टबाट बाहिर आउन्जेलसम्म प्यासेन्जर होस् अथवा सामान होस् आउन्जेलसम्मको जुन लेभलको निगरानीको हामीले अनुरोध गरेका छौँ। साँच्चै भन्ने हो भने त यहाँनिर त नेपाल पुलिसको त उयो आँखाले हेरेर मात्रै चिन्नुपर्ने अवस्था छ, नेपाल पुलिसको त अराइभलमा कुनै रोलै छैन। यो त विडम्बना छ अहिलेसम्म पनि। कि त नेपाल प्रहरी विमानस्थलमा अथवा त्यो अराइभलमा जस्तो डिपार्चरमा चाहिँ उसले सिक्युरिटी चेक गर्छ, ह्यान्ड क्यारी चेक गर्छ, सामानहरूको एक्सरेमा बस्छ, तर अराइभलमा उसको आजको मितिसम्म पनि रोल छैन। कस्तो विडम्बना छ नि त। कि त त्यो कस्तो मान्छे यहाँबाट विदेश जान्छ भने त्यसलाई सारा टकटकाएर जाँच तपाईँ गर्नुहुन्छ, हजुर, उता अर्को देशको लाभका लागि अथवा उसले अपराधी केही नगरोस् भनेर। हजुर, तर अरू केही देशबाट जेसुकै बोकेर आयो भने त्यो जहाजबाट झरेर घर पुग्दासम्म बिचमा काहीँ पनि प्रहरी छैन। प्रहरीले अब हेरेर तपाईँले सिधा भन्दाखेरि विमानस्थलबाट जति पनि सुनको कारोबार हुन्छ अथवा सुन आउँछ भित्रिन्छ त्यसमा प्रहरीको कुनै हात छैन। त्यो विशुद्ध भन्सार होइन। सर्भिलेन्स त सबैको छ होइन, नेपाल पुलिसको पनि छ, एनआइडीको पनि छ, अरूको, तर सबै कुरा सर्भिलेन्स मान्छे अनुहार हेरेर मात्रै सबै त चिनिँदैन। उनले उसको साथमा के छ भन्ने कुरा त फिजिकली चेक हुनु पर्यो नि। त्यो थिएन भने अनि प्रहरीले के हेरेर बस्यो? प्रहरीले स्टेटलाई भन्दैन। पटक लिखितमा अब मिटिङमा सबै कुरामा हामीले जमानादेखि गरेको थियौं भने पक्कै पनि अहिले हरेक पटक गृहमन्त्रीलाई भन्ने गरेछ, हरेक पटक त्यो कुरा प्रधानमन्त्रीलाई पुग्ने गरेछ। अहिले त गृहमन्त्री उपप्रधानमन्त्री पनि हुन्। अहिलेका उपप्रधानमन्त्रीले त पटक पटक यो एकदम कडा भाषण गर्छन् नि, हैन? यो सब एकदम राम राज्य जस्तो छ, केही गलत काम हुन सक्दैन यहाँ भनेर भन्नुहुन्छ, तर उहाँकै समयमा किलोका किलो। म फेरि यसमा अर्को जोड्छु, अर्को कार्गो बिल्डिङतिर त फेरि कार्गो जहाँबाट कार्गोको सामान आउँछ त्यहाँ त प्रवेश निषेध छ प्रहरीलाई, ऊ गेटसम्म मात्रै हो। अनि त्यो त्यो यहाँ त केजीको कुरा भयो, त्यो क्विन्टल क्विन्टलमा के आइरहेको छ त्यहाँ त छैन। अब मेरो भनाइ चाहिँ के भने आइदर त्यहाँ खटिने त्यो जुन एजेन्सी अब कस्टमबाट खटिन्छ त्यसलाई कम्पिटेन्ट बनाउनु पर्यो, उनीहरूलाई रिसोर्सफुल बनाउनु, रिसोर्स पनि छैन। फेरि उहाँहरूको पनि आफ्नै समस्या छ। अब यो समस्या देखिसकेर यो रोग पत्ता लगाइसकेको पुलिससँग त अर्को पनि एउटा जानकारी हुनसक्छ, कसको गलत नियतले यो प्रहरी त्यहाँ राखेनन् अथवा त्यहाँबाट कसलाई लाभ उठाउनु छ? त्यहाँका दुईजना कर्मचारी मात्रै त होइन होइन। अब यो एक किसिमले मैले त फ्रेङ्कली स्पिकिङ यहाँ के देखिन्छ भने म पनि इन्टरनेसनल एयरपोर्टमा पहिले धेरै वर्ष पहिले बसेको हुँदाखेरि यो एउटा चाहिँ एजेन्सीहरूबिचको कम्पिटिसन जस्तो जस्तो कस्टमले चाहिँ यो मेरो राइट्स हो भन्ने इन्टरनेसनल प्र्याक्टिसै यही छ। अराइभलमा त कस्टमले मात्रै हेर्छ, अरू सेक्युरिटी चेक हुँदैन। सर, उच्च नेतृत्वले सरकार चलाउनेहरूले त्यो हस्तक्षेप गर्छन् आफ्नो अनुकूलका लागि, पऱ्यो भने त्यो दुईटालाई कन्फ्लिक्ट देखाइदिएर आफूले दुनु सोचाइरह होलान्। अब त्यो हिडन इन्ट्रेस्ट त अरूको हुनसक्छ होइन, तर पनि यति भन्दै गर्दा कि त त्यो एजेन्सीलाई बलियो स्रोत साधनदेखि लिएर चेक जाँचको राम्रो बनाउनु पर्यो। हेर्नु त अब अहिले अहिले पछिल्लो दिनमा आएको कुरा हेरौँ न, त्यो डस्टबिनमा फाल्ने अथवा चाहिँ त्यहाँको चाहिँ के अरे कुचिकार सुचिकारहरूलाई प्रयोग गर्ने भने यो त नयाँ ट्रेन्ड त होइन नि त, धेरै पुरानो हो। त्यो कुरामा किन अहिलेसम्म कन्ट्रोल हुन सकेन? इभेन हामीले भनेको सिसिटिभी मोनिटरिङ, त्यो एक्टिभिटीको लागि सिसिटिभी कभरेज सबै ठाउँमा हुनुपर्छ, टोयलेटमा बाहेक भन्ने ठाउँमा पनि अझै पनि मैले सुन्छु त्यहाँ सिसिटिभी कभरेज पुरै ठाउँमा छैन। हाम्रो कस्तो विडम्बना छ, एक्सरे मेसिन छ त्यो प्रयोग भएको छैन। म त त्यो इक्विपमेन्ट आउँदै थिएँ, जसले त्यहाँ चेक गरिराखेको छ इक्विपमेन्ट चेक गर्ने नै छैन। त्यसैले दोष दिनलाई सजिलो भयो। जिम्मेवारी त फेरि एयरपोर्टबाट हुनासाथ त पिपुलले पनि, इभन पिपुलले के भन्छ, पुलिसले के हेरेर बस्यो, तर त्यो होइन। त्यहाँको हरेक इन्चार्ज जो पुलिसको तर्फबाट टिआइएको इन्चार्ज सेक्युरिटी इन्चार्ज भएर जान्छ, उसले हरेक पटक यो एप्रोच गरेको हुन्छ। ठिक छ, अब मलाई एउटा कुरा भनिदिनुहोस्, जस्तो तपाईँले भनेकै आशयको अभिव्यक्ति अघिल्लो पटक यो मुलुकका उप प्रधानमन्त्री अथवा गृहमन्त्री नारायण काजी श्रेष्ठले के भन्नुभयो भने यो त गृह मातहतको जिम्मेवारी नै होइन, मेरा प्रहरी म मातहतको प्रहरी नै बस्न पाउँदैनन् त्यहाँ, यो त अर्थ मन्त्रालय मातहतको भन्सारले हेरिरहेछ भनेर जुन भन्नुभयो त्यो कति सही हो उहाँले भनेको? त्यसो भनेर जिम्मेवारीबाट पन्छिन मिल्छ होइन। त्यति भन्दै गर्दा त्यहाँ रोलै छैन, त्यहाँ सर्भिलेन्स छैन, त्यहाँ ड्युटी छैन भनेको होइन, तर ल्याप्सेस चाहिँ हुने भयो। मैले चाहिँ के भन्न खोजेको भने नै त्यति भनेर उहाँ उम्किन मिल्छ कि मिल्दैन? गृह प्रशासन भनेको फेरि प्रहरी, तपाईँले त्यति भन्दा तपाईँ आफैले पनि त्यति भनेर उम्किन मिल्छ कि मिल्दैन? प्रहरी भनेको त फेरि सम्पूर्ण रूपमा सुरक्षा दिनुपर्ने हो, सम्पूर्ण रूपमा हजुर राज्यमा कानुनको पालना पनि गर्नुपर्ने हो। यदि सायद अहिले पछिल्लो समय त्यही हो कि यदि त्यहाँभित्र तपाईँले गर्न पाउनुहुन्न भने त्यो ढोकादेखि बाहिर त तपाईँको हो हजुर, ढोकादेखि बाहिर त तपाईँले जसलाई जसरी पनि टकटकाउन पाउनुहुन्छ नि त होइन। टकटकाएको पनि छ, समातेको पनि एकदम कम छ, तर त्यही प्रहरी र त्यही मन्त्रीहरू मिलेर अघि तपाईँले भने जस्तो च्यासी बाँगिने गरी अथवा गाडीको च्यासिस बाँगिने गरी सुन हालेर लिएर आए मिलेर भने त फेरि होइन। अब त्यो सम्भव चाहिँ अब म यसमा पनि आउँछु, बाहिर टकटकाने भने इन्टरनेसनल एयरपोर्ट हो, त्यहाँ त विदेशी पाहुनाहरू आउने, अब नेपालीहरू पनि पेसेन्जरहरूको उनीहरूको चाहिँ वेलफेयर कम्फर्ट पनि हेर्नुपर्छ, सबै पेसेन्जरलाई बाहिर आएर चेक गर्नु पनि त्यो राम्रो पनि देखिँदैन, त्यो इन्टरनेसनल नर्म्सले पनि दिँदैन। अब त्यसपछि अर्को पाटोमा के भयो भने यहाँ विभिन्न समयमा चाहिँ अब यहाँ टीका टिप्पणी हुने गरेछ, हरेक कुरा सेटिङमै भयो, सबै कुरा पनि होइन कि क्रिमिनल एक्ट हो। क्रिमिनलले के गर्छ भने नयाँ नयाँ उपायद्वारा चाहिँ त्यो सुनलाई चाहिँ अब आफ्नो फाइदाको लागि प्रयास गर्छ, पछि पछि त्यो पक्कै पनि हुन्छ, क्रिमिनल एक्ट हो। अनि कतिपय अवस्थामा के हुन्छ भने अब यो पोलिटिकल नेक्सस होला, यो होला, त्यो होला, यो ठुला मिलेका होलान् भनेर पोलिटिकल नेक्ससले तस्करी गराउनु भनेको त्यति सजिलो कुरा छैन नि त। अहिले एकछिनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ ल मन लाग्यो अरे मलाई त्यहाँ तस्करी गराउँ भनेर के उहाँ उभिएर त्यो सुन पास गराउने हो र? त्यहाँ त त्यही काम गरेको त्यहीँका मान्छेहरूलाई त प्रयोग गर्नु पर्ला नि त। एउटा मान्छेलाई जानकारी गराएर त्यो हुन्छ, हुँदैन नि। अनि एउटाले एउटाले त बाहिर कुरा चुहाइहाल्छ त्यो कुरा बाहिर आइहाल्छ छर्लङ्ग आउँछ आएको पनि छ त्यसैले त सम्भवै छैन तर थाहा नपाउने गरी गरिन्छ अब होइन स्मार्टली गरिन्छ हैन म यसमा अलिकति मैले चाहिँ हजुरहरुलाई को मिडिया मार्फत चाहिँ म सर्वसाधारणलाई के क्लियर अहिलेको ट्रेन्ड चाहिँ म के देखिन्छ त्यो मात्रै हैन त्यो यहाँ स्मग्लिङमा त्यो भन्दा माथि गयो अघिको कुरा अलिकति के लाउँदाखेरि हाम्रो ल्याप्सेस हो हाम्रो कमजोरी हो सुधार्नुपर्ने ठाउँ त छँदै थियो एउटा पाटो हो अब यो भन्दा बाहेक अब इन्टरनेशनल गिरो अथवा एक्सपोर्ट तस्करहरु स्मगलरहरु यसमा बढी सक्रिय भएर कन्ट्रोलमा गयो अब त्यो कसरी भइरहेछ म त्यो हजुरलाई निवेदन गर्छु यो कस्तो भन्देखि मेरो ठाडो भाषामा म चटाउने भन्छु यस्ता अब इन्टरनेशनल गिरोहका मान्छेहरु हिजोसम्म तस्करीमा भनेपछि नेपाली र केही इन्डियनहरु इन्भल्भ हुन्थे अब आएर त चाइनिजदेखि लिएर अरु नागरिक चाइनिजहरु खुलेर देखियो अब इनेहरू चाहिँ विभिन्न रूपमा नेपाल प्रवेश गर्छन् र अनि यहाँको कोही लोकल एजेन्ट मार्फत त्यो एजेन्टलाई पनि थाहा हुँदैन इनेहरूको ब्याकग्राउन्ड के हो इनेहरूको उद्देश्य के हो भन्ने इनेहरूले चाहिँ सो कल्ड शक्ति केन्द्रहरू भनेको चाहिँ नेपालमा के रहेछ भने पीएम अब होम मिनिस्टर अर्थमन्त्री लगायत चल्दा पूर्जा लिडरहरू अनि त्यसपछि सेक्युरिटी फोर्सका चाहिँ प्रमुखहरू अनि त्यसपछि उनीहरूका चाहिँ अब छोराछोरीहरू अब सचिवालयका मान्छेहरूलाई एप्रोच उनीहरूसँग फरक न उसको नेचर अनुसार कोही होला चिन्जान गर्ने एउटा कुनै प्रोजेक्ट अब केही अब यहाँ एउटा एनजीओ पनि देखाइदिन सक्छ एनजीओ अथवा कुनै विकासको प्रोग्राम सामाजिक काम केही मन्दिरलाई पछि कोभिडको बेलामा केही स्यानिटाइजर त्यो रूपमा आउँछ र चिन्जान गर्छ र अनि उले स्टडी गर्छ त्यो मान्छे के को कोही होला 5 स्टारमा चाहिँ फ्यामिली साइड डिनर रुचाउने कोही बेला साथीभाइलाई लगेर 5 स्टारमा खाने कसैलाई गुच्चीको चस्मा चाहिएको होला राडो घडी चाहिएको होला अथवा कोही 2-4 पैसाको लोभी होला त्यही हुन्छ छोरीहरूलाई राम्रो ब्याग हुन सक्छ कसैलाई केही हुन सक्छ त्यो दिने म यसलाई चटाउने भन्छु शक्ति केन्द्रलाई चटाउने तर उसले आफ्नो वास्तविक परिचय दिएको हुँदैन र त्यो उसले गर्ने कालो धन्दामा पनि त्यो डाइरेक्ट इन्भल्भमेन्ट हुँदैन उसले त्यो चटाउने किन गर्छ भने मलाई परिआएको खण्डमा चाहिँ एक त उसले सेफली यहाँ बस्न सक्ने भयो उसको प्रोफाइल हाई लेभलको मान्छेहरूसँग हुने भयो दोस्रो चाहिँ के भने मलाई केही परि आयो भने यसले चाहिँ कुनै न कुनै नुनको सोझो गर्ने त गोर्खालीको बानी नै छ भने त्यो नुनको सोझो चाहिँ गर्छ भन्ने हिसाबले चाहिँ पछि दुरुपयोग गर्नको लागि चाहिँ इनेहरूले चटाको भरमा यो पुरै सेटिङ म सुन तसरी गर्दैछु अथवा फलान तसरी गर्दैछु म तपाईलाई महिनावारी यति दिन्छु भन्ने होइन कि त्यो मान्छेलाई आफ्नो व्यक्तित्व र आफ्नो नक्कली व्यक्तित्व र चाहिँ अरु किसिमको प्रभाव पारेर चाहिँ आफ्नो भन्नेको कुरा सुन्ने बनाउने उनीहरूको स्ट्र्याटेजी हुन्छ र त्यही नेक्ससमा चाहिँ फसेको विगतका यी लेटेस्ट घटनाहरूले चाहिँ हामीले पाउँछौँ अब यति गरेपछि अनि मानिलिउँ कतै अब कोही मान्छे चाहिँ एक दिनको लागि कोही प्रोग्राम त्यो एउटा मेरो त्यो गेस्टहरू आउँदै थियो अब त्यसलाई रिसिभ गर्नु भन्ने छ कि अथवा त्यो दिन मेरो चाहिँ अलिक सामानहरू बिलभन्दा अलिक बढीको सामान आउँदैछ त्यो यसो छोडिदिनु पर्यो भन्ने हो कि अब यस्ता विभिन्न कुराले चाहिँ उनीहरूलाई प्रभावमा पारेर कहीँ रोकिहाल्यो भने त्यसलाई चाहिँ बाधा अड्काउको लागि चाहिँ यो दुरुपयोग गरेको मैले देखेको छु कस्ता घटनाहरूमा प्रहरी पनि ती नेताहरूसँग यो किसिमको धन्दामा मिल्छ कस्ता घटनामा प्रहरीले आँखा चिम्लिन्छ आजको मितिमा तस्करीमा यसरी डाइरेक्ट सेटिङमा कसैले भन्नु भन्दैमा कोही प्रहरी अधिकृत चाहिँ अथवा जवान चाहिँ डाइरेक्ट मिलिहाल्छ भन्ने कुरो इन जेनरल लागू हुँदैन तर हामी पनि यही समाजका मान्छे हौँ हामीमध्ये लोभी पापी हामी पनि छौँ अब क्षणिक स्वार्थको लागि चाहिँ अथवा क्षणिक फाइदाको लागि हामी बिक्री भइहाल्दैनौँ भन्ने ग्यारेन्टी छैन तर त्यसको रेट चाहिँ आजको मितिमा आजको जुन अफिसरहरूमा प्रोफेसनलिजम म देख्दैछु त्यो धेरै नै कम भएको छ ओके तर एक दिन त मलाई प्रमोसन लिनु छ एक दिन मलाई प्रहरीको नेतृत्वमा पुग्नुपर्ने छ बेकार म किन बाठो हौँ यसमा किन थापा जस्तो गरौँ भनेर आँखा चिम्लिने प्रहरीहरू कति हुन्छन् होइन एकदम अब सही पोइन्टमा अहिले आइयो हामी प्रहरीको बाध्यता पहिले रिक्रुटमेन्टमा पनि समस्या थियो मैले नेपाल प्रहरीमा भर्ना हुँदा नक्सालपुर प्रहरी हेडक्वार्टरको चौरमा बसेर लिखितको एक्जाम दिएको भन्न खोजेको तपाईँसँग कति त नेताको सिफारिसमा आएका थिए मैले भन्न खोजेको त्यो बेला लोकसेवाको केही पनि इन्भल्भमेन्ट हुँदैन थियो आजको मितिमा आफ्ना कार्यकर्ता भर्ती गरेका छन् प्रहरी भर्ती तर होइन ती अब हामी लगभग अन्तिम हौँ हामी बाहिर निस्किसक्यौँ 48सम्म चाहिँ अबको जेनेरेसन भनेको चाहिँ कस्तो खालको जेनेरेसन आयो भने लोकसेवाद्वारा लोकसेवाको क्राइटेरिया मिट गरेर लोकसेवा लिएको परीक्षा पास गरेर आएको जेनेरेसन पर्यो त्यसैले रिक्रुटमेन्टमा नो प्रब्लम तर समस्या कहाँनिर छ भने सरुवा र बढुवामा अब हामी पनि खराब छौँ फेरि आफ्नो चाहेको ठाउँमा सरुवा र चाहेको ठाउँमा बेला बढुवाको लागि चाहिँ अनि हामी अलिकति हाम्रो शक्ति केन्द्रलाई खुसी पार्ने हामी प्रयास गर्छौँ अहिले त्यो एउटा टोलको एउटा कुनै चौकीदेखि लिएर सीमादेखि लिएर कुनै ठूलो शहर को कुनै अथवा कुनै डिपार्टमेंट को जिम्मा जुन प्रहरी को सरुवा बढुवा हुन्छ त्यसमा चाहिँ प्रहरी का आईजीपी अथवा प्रहरी को डिपार्टमेंट भन्दा पनि नेताहरुकै बढी हस्तक्षेप चल्छ हैन। मेरो फलाना मान्छेले त्यहाँ म मेरो आफ्नै अनुभव बिरगञ्जमा अलिकति कारोबार हुँदो रहेछ मेरो फलाना मान्छेले त्यहाँ अनि बिरगञ्जमा म जाँदाखेरि म सोर्स लगाएर गएको प्रहरीलाई लाज पनि छैन वर्दी लाएर। म त यसमा के भन्नु म आफ्नै अनुभव पनि म शेयर गर्छु हजुरलाई के भन्देखि मलाई हजुरले सोध्नु भने प्रहरीमा राजनीतिक दबाब छ कि छैन भन्यो भने म छैन भन्छु हजुरलाई अचम्म लाग्छ मान्नुहुन्छ। मेरो उसमा दबाबलाई मान्यो भने त्यो दबाब भयो मानेन भने के हो त्यो रिक्वेस्ट हैन मान्नुपर्छ भन्ने छैन हामी किन मान्छौँ त हाम्रो आफ्ना कमजोरी छन् हामीलाई मान्ने बाध्यता पनि छ किनभने मलाई त टाइमली प्रमोसन पनि चाहिएको छ भनेको ठाउँमा अब यी हजुरले भने जस्तो बिरगञ्ज पोस्टिङ पनि चाहिएको छ अनि त्यो बिरगञ्ज पोस्टिङ पाउने नाममा अथवा चाहिँ टाइमली प्रमोसनको नाममा अनि अनि हामी अन्ड्यू उहाँहरूको चाहिँ डिमान्डहरूलाई चाहिँ पूरा गर्न लाग्छौँ। थ्याङ्क यू। त्यो नगरौँ न तपाईँ अनेस्ट भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। होइन म अनेस्ट भने मेरा पनि कति कमजोरी थियो म तपाईँलाई 69 साल असोज 30 गते त्यस बेलाका तत्कालीन महानिरीक्षक कुबेर सिंह राणा हजुर र 2076 साल माघ 23 गते तत्कालीन महानिरीक्षक सर्वेन्द्र खनालले एउटा प्रहरी संगठनको प्रमुखको हैसियतमा के भन्नुभएको थियो देखाउँछु अनि यो छलफललाई अगाडि बढाउँछु। हजुर आक्षेप र आरोपका कुराहरू जो चाहिँ पारदर्शिताका कुराहरू जवाफदेहिताका कुराहरू अनुशासनका कुराहरू व्यवहार चलनका कुराहरू यो पार्टलाई अलिकता पनि मजाले चाहिँ व्यवस्थित पार्न सकियो र यसमा चाहिँ सब्स्ट्यान्सियली यसलाई गर्न सकियो भनेदेखि मलाई लाग्छ संगठनको चाहिँ काम कारवाहीमा र हामीले भन्छौँ नि नागरिक केन्द्रित प्रहरी सेवा नागरिक केन्द्रित प्रहरी सेवा नागरिक मैत्री प्रहरी सेवा त्यति बेला चाहिँ सब्स्ट्यान्सियली केही स्वरूपमा चाहिँ देखाउन सकिन्छ जस्तो मलाई लाग्छ। दबाब त पार्न खोजिन्छ होइन प्रभाव त्यो के हुन्छ चेपुवा भन्नु नि यहाँले चेपुवामा पर्ने अथवा अलिकति तनाव सिर्जना गर्ने अवस्था त हुन्छ सबैले दबाब प्रभाव हाम्रो यहाँको अवस्था बल्ल बस्दैछ पद्धति बल्ल निर्माण हुँदैछ होइन यो अवस्था हुन्छ तर के भने त्यसलाई होइन यो होइन भन्न म त्यति राख्छु भन्ने मैले भने जुन सङ्गठनको हितको लागि समग्र राष्ट्रको सुरक्षा नागरिक सुरक्षा राख्नका लागि त प्रभावकारी सुरक्षा अथवा यो परिचालन हुनु पर्यो होइन नेपाल प्रहरीभित्रको जुन चाहिँ नि त्यहाँ गर्नुपर्ने क्रियाकलापहरूको सन्दर्भमा सङ्गठन प्रमुख बढी उत्तरदायी भएर अगाडि जाने हो उत्तरदायी नै हुने हो। बर्दीमा हजुर गरेको प्रतिवाद हो अथवा त्यतिखेरको अवस्था को अभिव्यक्ति हो। म यसमा हजुरलाई म एउटा भन्छु है मलाई एकजना आइ साहबले भनेको यो आइजिपी को कुर्सी भनेको चाहिँ चक्रव्यूह जस्तो रे के नजाउन्जेलसम्म अभिमन्यु चक्रव्यूहमा फस्यो भन्छन् नि त्यहाँ नजाउन्जेलसम्म त्यो के नहो भन्ने त्यो नपाए त म मेरो त्यो जिन्दगी नै जान्छ मेरो त्यो पुरै म असफल भएँ भन्ने तर जब त्यहाँ छिरिसकेपछि यस्तो चक्रव्यूहमा हुन्छ कि त्यसपछि आफूले सोचेको आफ्नो उसलाई काम गर्न सकिँदैन भनेर उहाँहरूले भन्नुहुन्थ्यो मैले त त्यो अनुभव गर्न पाइनँ तर म के भन्छु भने म पुनः हजुरलाई दोहोऱ्याउँछु र आफ्नो स्वार्थ छोड्ने हो भने व्यक्तिले प्रभावले दबाबले केही पनि गर्दैन भन्ने कुराको म आफै उदाहरण छु। तर तपाईँहरूको संस्था अथवा त्यो सङ्गठनमा त्यो किसिमको प्रोफेसनलिजमलाई कायम राख्नका लागि चाहिँ गृहमन्त्रीले अडान लिए भने धेरै सजिलो हुन्थ्यो होला है मेरो प्रहरीलाई नचलाऊ पार्टीका तर्फबाट यो दुनियाँ कार्यकर्तालाई चाहिँ अपराधबाट बचाउनुपर्छ भन्ने म जिम्मा लिन सक्दिनँ भनेर गृहमन्त्रीले पोजिसन लियो भने चाहिँ यो संस्था साँच्चै सबल रहन्थ्यो होला है। अनि त्यसमा पनि फेरि मन्त्रीज्यूहरूलाई पनि त्यही समस्या आउँछ आफू कति दिन त्यहाँ रहने भन्ने आउला नि त फेरि ऊ पनि बडो प्रयत्न गरेर मेहनत गरेर त्यहाँ गृहमन्त्री भएको छ त्यो पनि एउटा चान्सले उसले आफ्नो मञ्चले बचाउनु पर्यो। हामी यहाँ प्रहरी आइजिपी को प्रहरी संगठनको कुरा गर्दैछौँ एउटा गृह मन्त्रालय एउटा गृहमन्त्रीको कुरा गर्छौँ यी दुईजना भन्दा पनि अरू कोही पावरफुल हुन्छ देशमा यी दुईजना मान्छेले अडान लिए होइन विधिको शासनमा हामी कम्प्रोमाइज गर्दैनौँ रुल अफ ल क्राइम हामी खप्न सक्दैनौँ भनेर लाग्यो भने त हुन्थ्यो त पक्कै पनि हुन्थ्यो तर किन नभएको त। म यसको पछाडि म अर्को जबसम्म नेपालमा राजनीतिक कर्मीलाई मसल्स र प्रहरीको दुरुपयोग बिना मसल्स भन्नाले त्यसमा पैसा पनि आयो के अरे चुनाव जित्छु भन्ने कन्फिडेन्स जुन दिन होला त्यो दिन यो हजुरले भनेको कुरा आउँछ। अहिले पनि राजनीतिक नेतृत्व नेताहरू अथवा कार्यकर्ताहरूमा के छ भने प्रहरीको दुरुपयोग गरेर हामी चुनाव जित्न सक्छौं भन्ने भ्रम छ। तर यो हेरिदैन, किन हेरिदैन भने अब बहालवाला गृहमन्त्रीज्यूहरूले पनि त चुनाव हार्नु भएको छ नि त। तर पनि भ्रम यो मेरो मान्छे, मेरो यसलाई लानु पर्यो, यसलाई लग्यो भने मेरो राजनीति राम्रो हुन्छ भन्ने एउटा। अघिल्लो चुनावमा बालकृष्ण खाड आफै यो मुलुकको गृहमन्त्री थिए, उनी आफै चुनावमा पराजित भए। अब बिस्तारै यो मलाई फेरि रिपिट गर्छु, यसले कुनै आम मेरा दर्शक श्रोतालाई पनि एक किसिमको आत्मविश्वास अथवा एक लाइनमा भने सन्तोष लागोस्, कानमा कर्णप्रिय जस्तो लाग्छ। यथार्थ यो हो कि गृहमन्त्री र प्रहरीको आइजिपी मिले भने तपाईले कुनै पनि अपराधी कहीँबाट पनि निकाल्न सक्नुहुन्छ, कुनै पनि अपराधलाई तपाईले नियन्त्रणमा लिन सक्नुहुन्छ। मैले ठीक भने? होइन, दुईजना मिल्नु पर्यो, तर त्यो अनुसारको अन्य सुविधा स्रोत साधन पनि त हुनु पर्यो नि त। प्रहरीलाई तपाईले काम गर्न नै कन्ट्रोल गरिरहेछ, भइरहेको रिसोर्स नै तपाईले प्रयोग गर्न पाउनु भएको छैन, तपाईको हातखुट्टा बाँधिएको छ। म हातखुट्टा बाँधेको रूपमा चाहिँ म सहमत छैन। प्रहरीले काम गरि नै राखेको छ, गर्नेले गरिरहेको छ, नगर्नेलाई बहाना मात्रै हो। तर केही अब समस्याहरू छन्। उदाहरणको लागि म हजुरलाई भन्छु नि, अहिले ह्युमन ट्राफिकिङको इस्यु आइरहेछ व्यापक रूपमा। भिजिट भिसामा चाहिँ लगेर चाहिँ अनि विभिन्न ठाउँमा अलपत्र पार्ने अथवा त्यही भिजिट भिसामा चाहिँ क्रिमिनलहरू चाहिँ ओहोरदोहोर गर्ने, यस्ता कुराहरू आएका छन्। तर हेर्नुहोस् त, देशको दुर्भाग्य, जुन ह्युमन ट्राफिकिङको अनुसन्धान गर्ने मुख्य जिम्मेवारी लिएर बसेको नेपाल प्रहरीलाई कसैको पासपोर्ट र भिसा चेक गर्ने अथोरिटी छैन। इमिग्रेसनमा उसको एक्सेसै छैन। इमिग्रेसन नेपाल पुलिसमा हुनुपर्ने होइन कि त त्यो एजेन्सी जो इमिग्रेसनमा काम गर्छ उसले त्यो के अरे इन्भेस्टिगेसन गर्ने उसलाई अथोरिटी हुनु पर्यो, उसलाई ट्रेनिङ हुनु पर्यो, उसलाई रिसोर्सेस हुनु पर्यो। त्यसको लागि त नियत हुनु पर्यो। तपाईँको नेता प्रहरीको नेता आइजिपी, आइजिपीको नेता गृहमन्त्री, गृहमन्त्रीको नेता प्रधानमन्त्री होला होइन। यी तीनजनाले चाह्यो भने त धेरै कुरा ठीक ठाक हुन्छ, तर चाहिरहेका छैनन्। अब यहाँ मैले कहाँनिर जोड्दैछु भने अघि तपाईँले भने जस्तै अस्तिसम्म यहीँका सानातिना व्यापारीहरूले सुन तस्कर गर्थे होला, अलिअलि इन्डियनको सहारा लिन्थे होला, आज चाइनिज जोडिएको छ, अर्को जर्मन नागरिक, अर्को टर्की, अर्को अरे कुन कुन देशका कुन कुन नागरिक कसरी सुन बोकेर आउँछन् भन्ने थाहा छैन यहाँनिर। अब अर्को त तपाईँको यो तस्करले कसरी सानो सानो गिफ्टदेखि लिएर महँगा ब्रान्डेड पर्फ्युम अथवा घडी टक्राएर चटाएर कसरी राजनीतिक उच्च नेतृत्वका मान्छे, तिनका परिवार, तिनका सचिवालयले प्रभाव पार्छन् भन्ने कुरा तपाईँले अघि भनिसक्नुभयो। त्योभन्दा बाहेक त सिङ्गो राज्य संयन्त्र नै तस्करले अथवा बिचौलियाले त आफ्नो नियन्त्रणमा लिएको घटना त अस्ति देखियो नि होइन। जब आफ्नो मुलुकको एउटा सभ्य, एउटा स्वाभिमान, एउटा नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा त गृह प्रशासन, मन्त्री हैन, उप प्रधानमन्त्री भइसकेको मान्छेहरूको समानता त देखियो नि। तर यसमा चाहिँ कस्तो भने एउटा दुईटा इन्सिडेन्ट लिएर जेनरलाइज असोरै होल अब सिस्टम अब के बाँकी रह्यो नै, एउटा दुईटा मिलेन। हन्ड्रेड एन्ड हन्ड्रेड अफ इन्सिडेन्ट आज देशमा तपाईँ हरेक दिन आलु प्याज बोक यस्तो र सुनको तस्करी देखिरहनु भएको छ। होइन, त्यसरी नल्याउन कस्तो भने व्यक्ति विशेषले सचिव किनिएको छ, मन्त्री किनिएको छ, राजनीतिक दलका ठुला नेताहरू कि त व्यक्ति पनि त हुन् नि त। अफकोर्स व्यक्ति हो होइन, व्यक्ति खराब हुँदैमा सबै अब भत्ताभुङ्गै भयो भनेर त्यस्तोले त दोषीले त सजाय पनि त पाइरहेछन् नि त, कारवाही पनि त भइरहेछ नि त। हो त्यस्तोले उन्मुख। तर अपराध चाहिँ कुन हदको होला प्रहरीको लाइन्सबाट भन्नु, कुन हदको अपराध होइन? अब नेपाली नागरिकलाई अब विदेशी बनाउनु भनेको त आफैमा त्यो पनि राज्य को तर्फबाट भनौँ न एक किसिमले त्यो गर्नु भनेको त्योभन्दा ठुलो त बेइज्जती त हाम्रो इन्टरनेसनल नागरिकले पनि हुँदैन। नागरिकले सिधै भन्ने स्थिति आयो के भने सत्ताप्रतिको आसक्ति, यसका लागि भन्दा बाहेक अरू के त? उनले त योभन्दा बाहेक केही देखेन। तर अब व्यक्ति विशेषले गरेर सबैलाई जेनरलाइज गर्न मिलेन। यसमा धेरै यो बिचमा सकारात्मक सुधारका कामहरू पनि धेरै भएका छन्, अब क्राइमकै कुरा गर्ने मैले तपाईँ प्रहरी अनुसन्धान गर्ने सिआइबीमा बसेर काम गरिसकेको भएकोले मैले तपाईँलाई कहाँनिर इङ्गित गर्न खोजेको हो भने राज्य संयन्त्र कुन हदसम्म अपराधी अथवा गिरोहहरूको हातमा गइसकेको छ, कति यसो तानेर बचाउन सकिन्छ, त्यसको स्टेटस भन्न मिल्छ। राज्य संयन्त्र कुन हदसम्म अपराधी अथवा गिरोहहरूको हातमा गइसकेको छ, कति यसो तानेर बचाउन सकिन्छ, त्यसको स्टेटस भन्न मिल्छ। होइन, अब कोही जानेर नजानेर मैले अघि हजुरलाई यहाँ मैले भने कोही साधारण चार्टेको हिसाबमा पनि भ्रममा पनि कोही फँसेका छन्। तर यति भन्दै गर्दा यदि त्यस्तामा कार्यमा संलग्न मान्छेहरू कानुनको कठघरामा नबिने हो भने पक्कै पनि नराम्रो स्थिति हुन्छ। तर व्यक्तिले गरेका कसुरलाई प्रचलित कानुन बमोजिम कानुनको दायरामा ल्याइयो भने त ती अपराधहरू पनि न्यूनीकरण हुन्छन् भविष्यमा। अब भनौँ न तत्कालै यी विगतका केही घटनालाई लिएपछि त अहिले राजनीतिक व्यक्तित्वहरू अपराधमा मुछिए अथवा फलानाले यसो गर्यो भन्ने खालका त अहिले पछिल्ला दिनमा त घटनाहरू कम भएका छन् नि त। तर कति गाह्रो भयो तपाईहरुलाई, नाम त्यत्रो मुछियो, पूर्व सभामुख नेपालका सभामुख भइसकेका कृष्ण बहादुर महराको नाम जोडियो, उनको छोराको नाम आयो राहुलको, तर यति ठुलो दबाब पछि मात्रै पुरहरूले उनलाई समाउने स्थिति आयो, नभए सामान्य समारोह सोची खोजी पनि गर्न खोजेन। होइन, यो के हो भने सबै नीतिलाई राजनीतिले नै गाइड गर्ने हो, संसारभरि नै यो रीत हो। अब राजनीतिमा पनि देखा परेका नराम्रा कुराहरू क्रमशः सुधार हुँदै जान्छ। म चाहिँ सकारात्मक सोचै राख्छु। राजनीतिक नेतृत्व र प्रशासनको संरक्षण चाहिँ कुन हदसम्म छ भनेर सोधेको मैले तपाईँलाई प्रश्न। होइन, पक्कै पनि केही घटनाहरू जसले चाहिँ भनौँ प्रहरी सङ्गठनलाई पनि बदनाम गराएको छ, राज्य संयन्त्रलाई पनि बदनाम गराएको छ, पक्कै पनि हो विगतका केही घटनाले। तर ती घटनाहरूबाट चाहिँ लेसन लर्न गरेर त्यस्ता घटनामा संलग्न दोषीहरूलाई कानुनको दायरामा लिएर अगाडि बढिएको हुनाले म चाहिँ भविष्यमा अब यस्ता चाहिँ घटना नघट्लान् भन्नेतिर चाहिँ हुन्छ। हामी उत्तमजी हामी सुनको कुरा गर्दै थियौँ, सुनको मालिक चाहिँ हुँदैन, त्यत्रो महँगो सुन क्विन्टल सुन मालिक हुँदैन, पक्कै हुन्छ। खै त मालिक होइन, यो त कस्तो भने नि तस्करी भनेकै अब सङ्गठित अपराध भनेकै यही हो। तर कहाँ हामीलाई विश्वास त के हुन्छ, प्रहरी त पुग्छ नि, क्या प्रहरीले त पत्ता लगाउँछ। होइन, यो कतिपय कुरा भ्रम पनि हुन्छ, प्रहरीले चाहेर पनि नसकेको कुरा हो कि अब उनीहरू सर ड्रग्स होइन नि उडाइदिने, सुन त खान मिल्दैन। होइन, त्यो क्विन्टलका क्विन्टल सुन त कहीँ जान्छ, कोही त मालिक छ। होइन, जान्छ त मैले अघि नै हजुरलाई निवेदन भने नेपालमा खपत होइन, मित्र राष्ट्र भारतमा जान्छ, भारतको मार्केटमा जान्छ, भारतमा पुगिएर भारतले अब्जर्भ गर्छ त्यो सुनलाई। अब्जर्भ अब त्यहाँ पनि अब हामीले बुझेसम्म मैले बुझेसम्महरू कोही हुन् होइन दुइटै। अब लगानीकर्ता भन्नुपर्छ, लगानीकर्ता पछिल्ला दिनमा फरक नेपाली पनि छन्। अब पहिले इन्डियन र नेपाली हुन्थ्यो भने अहिले अब चाइनिजहरू पनि प्रत्यक्ष देखियो, उनीहरू लगानीकर्ता भए। त्यसको कन्ज्युमर त इन्डियामा ब्ल्याक मनी चाहिँ के अरे लुकाउने, अब भनौँ न 1 करोड रुपियाँ कहीँ लुकाउनु पऱ्यो भने भोलि नोटबन्दी होला भन्ने पनि डर, ठुला नोट राखौँ साना नोटले बोराका बोरा हुने पो, त्योभन्दा डल्लो सुन राख्दाखेरि त अलिक सजिलो हुने। अब तपाईँले अहिले भनेको कुरालाई कन्क्लुड गर्न खोज्दाखेरि चाहिँ सीमा कटिन्जेलसम्म चाहिँ प्रहरीलाई चाहिँ फेरि अर्को के चटाको हुन्छ तिनलाई समाउनु? होइन, कस्तो भयो भनेदेखि विभिन्न लेयरमा समातिएका पनि छन्, तर अब हामीले भन्नैपर्छ खुला सीमाको चाहिँ एकातर्फ दुरुपयोग भने हाम्रो सीमाको चेक जाँचको लागि इक्विपमेन्टहरू के छन् त, हाम्रो सर्भिलेन्स मेकानिजम के छ त? हामीले बार बार उठाएका छौँ, भेहिकल स्क्यानरहरू चाहिँ बोर्डरमा राख्नु पर्यो, काठमाडौँ इन्ट्री हुने पोइन्टहरूमा राखिनु पर्यो, एयरपोर्टमा राखिनु पर्यो। अघि थोरै कुरा गऱ्यौँ यो नक्कली भुटानी शरणार्थी, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर जुन प्रकरण छताछुल्ल भयो। हजुर, एउटा राज्यप्रति विश्वास गर्ने एउटा नागरिकलाई सबैभन्दा ठुलो वज्रपात भएको दिन होला कि मेरो सिङ्गो राज्य संयन्त्र कुनै बिचौलियाको हातमा छ, उसले त्यहाँ सचिवदेखि लिएर मन्त्रीदेखि लिएर सबैलाई प्रभावमा पारेको छ भनेर थाहा पाएको दिन, त्यो चाहिँ पक्कै पनि दुर्भाग्यको दिन हो नेपालीको लागि भन्ने मलाई पनि लाग्छ। कस्तो घटना हो, यसलाई कुन हदसम्मको अपराध हो, तपाईँले कसरी हेर्नुहुन्छ एउटा प्रहरी? अब पराकाष्ठ, म त पराकाष्ठ भन्छु, अपराधको पनि पराकाष्ठ। यो त स्वदेशमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि मुख देखाउन गाह्रो हुने बनाइएको घटना हो। नेपालीको पहिचानै मेटिने गरेर अब सानो स्वार्थको लागि चाहिँ त्यसरी नेपालीहरूलाई बेच्न खोज्नु भनेको चाहिँ त्यो चाहिँ टु मचै हो। एनफ इज एनफ भन्छ, त्यही त्यही। अरू इन्ट्रेस्टिङ एज अ इन्भेस्टिगेसन अफिसरको हिसाबले यसमा अरू केही त्यस्तो खतराको सङ्केतहरू पनि केही पाउनुहुन्छ? होइन, पक्कै पनि यस्तो घटनाले के सङ्केत गर्छ अपराधमा? अब यो पछिल्ला दिनमा विशेष गरेर सुनका घटना, स्मग्लिङका घटनाहरूमा हिजोसम्म नेपालमा चाहिँ सङ्गठित अपराधको रूपमा चाहिँ ड्रग्स मात्रै थियो भने अहिले त्यसपछि सुरु भयो ह्युमेन ट्राफिकिङको। ह्युमेन ट्राफिकिङमा पनि पहिले चाहिँ के थियो भने महिलाहरूको चाहिँ ट्राफिकिङमा चाहिँ बढी थियो भने अहिले चाहिँ अब केटा मान्छे भनौं न छोरा मान्छेको पनि ट्राफिकिङ चाहिँ विभिन्न देशमा चाहे रसियन सेनामा चाहिँ भर्तीको कुरा होस् चाहे चाहिँ विभिन्न देशमा चाहिँ अलपत्र बनाएका कुरा हुन् विभिन्न ठाउँमा लेबरको रूपमा चाहिँ पुर्याएका कुरा हुन् यो चाहिँ बडा संगठित गिरोहको रूपमा चाहिँ भएको यो ह्युमन ट्राफिकिङको कुरा भने अब तेस्रो चाहिँ अहिले अब संगठित रूपमा चाहिँ यो सुन तस्करी चाहिँ पनि संगठित अब हिजोको संगठित र अहिलेको संगठित किनभने यसमा चाहिँ चाइनिज नागरिक पनि संलग्न हुनु अरू कन्ट्रीका मान्छेहरू पनि संलग्न हुनु र एउटा जालो नै क्रिएट हुनु चाहिँ यो देशको लागि चाहिँ सम्पूर्ण सुरक्षाको लागि पनि खतरा हो भन्ने मलाई लाग्छ। अब त यसबाट खतरा के भयो भने कुनै टेररिस्ट ग्रुपले नेपालमा पैसा भित्र्याउनु पर्यो भने त यो गिरोहलाई दुरुपयोग गरौँ त तुरुन्तै आउने भयो भन्ने एकातिर यो चासोको विषय भयो भने अब अन्तर्राष्ट्रिय जगतले हेर्दा पनि नेपालमा चाहिँ यस्तो अर्गनाइज रूपमा चाहिँ क्राइम चाहिँ गर्नलाई चाहिँ उर्वर छ भन्ने किसिमको म्यासेज गयो भने त अन्य अपराधहरू जस्तो हजुरलाई केही थाहा छ कि छैन केही समय पहिले हामीले काठमाडौँमा एटीएम फ्रडहरू चाहिँ हामीले समातेका थियौँ त्यो कुनै टेक्नोलोजीको प्रयोग गरेर होइन कि फक्ल्यान्डवारको भनेर मुडे बलको हिसाबले हामीले समात्यौँ। त्यो बेला मलाई धेरै देशका पुलिसहरूले सोधेको कसरी समात्यौँ यिनीहरू हामी पनि त्यो तिनीहरूको खोजीमा छौँ भनेर हामीलाई एप्रिसिएसन पनि गरेको थियो इन्टरपोलले पनि चासो देखाएको थियो। त्यो बेला यदि हामीले तिनीहरूलाई राम्रोसँग समाधान नसकेको भएदेखि नेपालको त्यो साइबर सिक्युरिटी यति कमजोर रहेछ कि अन्तर्राष्ट्रिय गिरोहले ध्वस्तै पार्थे। तर त्यो एउटा घटनामा चाहिँ हामीले जसरी पनि समातेको हुनाले तत्काल त्यसपछि त्यस्ता घटनाहरू कम भए भने जस्तै अब हामीले पनि अहिले चाहिँ यस्तो घटनाहरूलाई चाहिँ सफल अनुसन्धान गरेर अघि यहाँले भने जस्तो मालिकसम्मै पनि पुगेर चाहिँ गर्ने एकातर्फ गर्नुपर्छ भने अर्को चाहिँ हाम्रो यसको चाहिँ रोक्ने तर कसरी अघि हामी जुन चुरो कुरा गरेछौँ त्यो कसरी थियो पार्टी कार्यकर्ताले जे अपराध गरे पनि त्यसलाई छोड्नुपर्ने त्यसलाई बचाउनुपर्ने बाध्यता त तपाईहरूलाई छ होइन। देखिएन नक्कली भुटानी शरणार्थी प्रकरणमा अनेस्टली भन्नुहोस् प्रहरीले कति राजनीतिक दबाब भोग्नु पर्यो कसलाई बोलाउने नबोलाउने समाउने नसमाउने अनुसन्धान गर्ने नगर्ने खोज्दै जाँदाखेरि पार्टीका ठुल्ठुला नेता परिवारसम्म पुग्ने स्थिति आयो। लेट्स बी अनेस्ट अनि समातेन त समात्यो त अनि होइन समातियो तर कति दबाब कहाँसम्म पुग्यो मैले हजुर कहाँनिर पुगेपछि पुलिसलाई रोकियो द्याट्स भेरी गुड पोइन्ट समातियो पुलिसलाई कदर गर्नुपर्छ पुलिसलाई सम्मान गर्नुपर्छ एक किसिमको आशा जगायो। आज मुलुकका गृहमन्त्री उपप्रधानमन्त्री भइसकेका मान्छे खोरमा छन् हजुर तर अरू त्यहाँ त्यो अनुसन्धान त पुरा भयो पूर्ण भयो अब अदालतमा विचाराधीन छ। अब पुरा भयो त कसरी भनौँ मैले अझ त्यसमा पनि अहिलेको त फेरि संहिताहरूमा अपराध संहितामा के व्यवस्था छ भने पूरक अभियोग लाने पनि व्यवस्था छ। त्यो यसको त पछि पनि अनुसन्धानको क्रममा कुनै कुरा खोल्यो भनेदेखि खुल्यो भने फेरि पनि पुर्याउने अवस्था छ। त्यसैले अनुसन्धान 100% अनुसन्धान त अनुसन्धान अधिकृतले पनि भनेको छैन पछि खुलेका बखत थप हुने गरेर भनेर चाहिँ अभियोग लगाएको छ त्यो पाटो त छँदैछ तर पनि त्यो बेलासम्मको अनुसन्धानमा खुलेका कुरामा प्रहरीले कुनै कुरा छोड्यो जस्तो मलाई लाग्दैन। ओके तर बाहिर के हो भने एउटा चाहिँ त्यो अनुसन्धानमा प्रहरीले राम्रो काम गर्यो सुरु गर्यो तर उसलाई अझै निष्कर्षमा अझै टुङ्गोमा पुग्नबाट रोकियो राजनीतिक दबावका कारण केही राजनीति गर्ने मान्छेहरूलाई बचाइयो नम्बर एक। नम्बर दुई त्यसमा अनुसन्धान गरिरहेका मान्छेहरू प्रहरी अधिकृतहरूलाई सर्वा गरियो नाम तकेर भन्दाखेरि त्यो नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका राम्रा एसएसपीहरू मनोज केसी र दानबहादुर कार्कीलाई सर्वा गरियो। गृहमन्त्रीले गृह मन्त्रालयले अथवा यो सरकारले ती अधिकृतलाई पुरस्कृत गर्नुपर्थ्यो कि डाँडा कटाउनु पर्थ्यो होइन सर्वा कुनै उसमा गर्नुभयो सर्वा गर्नु ठिक थिएन त्यो कुरा त धेरै चर्चा भइसकेका छन् म त्यसैले अहिले म त्यसमा चर्चा गर्न सकिनँ नियत त देखियो नि तर पनि के भनेदेखि प्रहरीले गर्नुपर्ने अब भनौँ त्यो अपराधको सफल अनुसन्धान गर्यो कोर्टमा पुर्यायो कोर्टले पनि आफ्नो अब अहिले विचाराधीन अवस्थामा चाहिँ राखेको छ यो भनेको चाहिँ मेरो विचारमा चाहिँ अहिले अर्को म हजुरलाई यही हजुरको कार्यक्रम मार्फत म एउटा सानो के निवेदन गर्न चाहन्छु भने गरिरहेको अनुसन्धान गरेको कामको चाहिँ सबैतिरबाट तारिफ त्यो बेला भयो तर धेरै शङ्का आशंका जनताको समर्थन हुँदाखेरि तारिफ हुँदाखेरि पनि राजनीतिक अहमका कारण अथवा अति आत्मविश्वासका कारण जे गर्दा पनि हुन्छ भन्ने हिसाबले अनुसन्धान गरिरहेका दुईटा अधिकृतलाई सर्वा गरियो होइन अनि आफ्नो अनुकूलतामा त्यसलाई बिट मार्न खोजियो होइन त्यसरी पनि लिन हालौँ त्यो अनुसन्धान त्यसरी कसैले रोक्न चाहेर रोकिँदैन आदेश दिने न्यायाधीशको सर्वा होइन अहिले आउने अफिसर पनि नेपाल पुलिसकै जेनुइन अफिसरै आएका छन्। ललिता निवासको अलिकति प्रसङ्ग उठाइहालौँ 112 रोपनी जग्गा माफियाको योजना अनुसार व्यक्तिहरूले हडपे प्रशस्त समाचारहरु सार्वजनिक भयो। प्रहरीको सीआईबी त्यसलाई महत्त्वका साथ अनुसन्धान गर्यो। सीआईबीकै प्रतिवेदन अनुसार 290 जनालाई मुद्दा दायर भयो। 76 सालदेखि भएको अनुसन्धान अझै पनि टुङ्गो पुग्यो, बाँकी छ, अझै पनि भनिएको छ। अब त्यो अनुसन्धान प्रतिवेदनले नै कति सफल भयो पछि खुलेका बखत भने होइन, अहिलेसम्मको सफलतालाई नकार्न चाहिँ सकिँदैन। कम अब भोलि कोर्टको फाइनल भर्डिक्ट के आउँछ त्यो त विचाराधीन भएकोले म नभनौँ, तर अहिलेसम्म जति कुरा त्यति पुरानो केसलाई पनि उजागर गरेर यो लेभलसम्म जुन पुर्याइयो त्यसलाई चाहिँ मैले आफैमा पनि एउटा भनौँ राज्यको भनौँ अथवा प्रहरीको सफलताकै रूपमा लिएको छु। तपाईँ आफै पनि सिआइबीमा बस्नुभयो? बसेँ मैले पनि, तर केही कारण छ। जस्तो पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई र माधव कुमार नेपाललाई मुद्दा चलाउनु नपर्ने कुनै तथ्यगत कारणहरू छन्? म यसमा खुलेर भनौँ अलिकति कस्तो भनेदेखि जब मुद्दामा नामहरू आइसकेपछि चाहिँ यो हाम्रो चाहिँ अलिकति उच्च ओहदाका व्यक्तित्वहरू र चाहिँ भनौँ न विभिन्न हाई सोकल शक्ति केन्द्रहरूलाई एउटा भ्रम के पर्दो रहेछ भने मुछिएको कुरामा म त्यहाँ प्रहरी कार्यालयमा गएँ अथवा गरेँ भने त्यो दोषी प्रमाणित हुन्छु भन्ने खालको हुँदो रहेछ। यसले होइन, मैले सहयोग गर्नुपर्छ भन्ने छैन, गर्ने अपराध त उहाँले यदि गरेको छैन भने त त्यो त क्लियर गर्ने प्लेटफर्म हो। त्यो गरेन भने त त्यो सधैँ रहिरह्यो नि त। जस्तो मलाई चाहिँ कुनै केसमा मलाई चाहिँ शङ्का गरेको छ, म गएर क्लियर गरेन भने त म त सधैँ शङ्काको घेरामा बसेँ नि त, भने क्लियर गरिदिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो। त्यसमा किन हिचकिचाउनु? यो केसमा मात्रै मैले भने कुनै पनि केसमा प्रहरीले बोलाउँदा गइदिनुपर्छ र त्यो अनुसन्धानको जुन लुप हुन्छ लुपभित्र छिर्दियो भने त आफ्ना कुरा राखेर क्लिन चिट पनि त त्यहीँबाट हुन्छ नि त। दोषी छैन भने त कसैले फसाउँदैन नि त। तर यो कुरामा चाहिँ भ्रम छ, इज्जतै जान्छ भन्ने। प्रहरीकोमा जानु भनेको इज्जत फाल्नु होइन, साँचो कुरा चाहिँ प्रहरीलाई बताउनु हो। यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ। मलाई एकदम सिधा प्रश्न, सिआइबीले गरेको अनुसन्धान कति पूर्ण छ र यसमा प्रहरीले कति दबाब भोग्यो? उदाहरणको लागि मसँग एभिडेन्स के छ भने तत्कालीन भौतिक योजना मन्त्री विजय कुमार गच्छेदारदेखि डम्बर श्रेष्ठसम्मलाई मुद्दा चल्ने, त्यही निर्णय गराउने मन्त्री परिषदको नेतृत्वले कसरी उन्मुक्ति पाउन सक्छ? डकुमेन्ट सही गर्दा तलबाट जेन्युन रूपमा चाहिँ आएको डकुमेन्ट त उसले त सबै कुरा त फिल्डमा त हेर्न जाँदैन, जाने सम्भव पनि हुँदैन भने त्यो अवस्थालाई चाहिँ अहिले हामीले के गर्यौँ भनेदेखि जसले गल्ती गरेको छ त्यसको अनुसन्धान गरेर त्यसलाई मात्रै प्रतिवादी बनाउने अहिले सुरु भएको छ। कोर्ट पनि त्यसमा कन्भिन्स छ। भने जस्तै यो केसमा पनि अनुसन्धान अधिकृतले यकिन दोषीहरू चाहिँ पहिचान गरेर अब त्यो अनुसन्धानको दायरामै नजाने, अनुसन्धानमा चाहिँ लुपमा नजानु चाहिँ गल्ती हो। मेरो चाहिँ भनाइ थियो। निर्मला पन्त हत्या प्रकरण निकै समय भयो, 2075 साल साउन 11 गते 13 वर्षीय एउटा किशोरीको बलात्कार हुन्छ, बलात्कारपछि हत्या हुन्छ। अनि मुलुकमा यो बीचमा यति धेरै सरकार भए, ठुल्ठुला मै हुँ भन्ने पार्टीका नेताहरू पनि प्रधानमन्त्री भएर सारा पत्ता लगाइन्छ भनेर भाषण दिन्छन्। जनताको प्रहरीप्रतिको थोरै भए पनि भरोसा त हुन्छ, प्रहरी पनि जान्छ, पटक पटक अनुसन्धान गर्छ, तर निष्कर्ष निस्किँदैन, एउटा हत्यारा पत्ता लाग्दैन। यो चाहिँ कस्तो केस हो? यहाँ फेरि कसैको इन्ट्रेस्ट छ, हत्यारा लुकाउन खोजिँदैछ, प्रहरीले क्लु नै पाएन, प्रहरीले पाएको प्रमाणहरू नष्ट गर्यो, के हो ठ्याक्कै? ल पक्कै पनि यो एकदमै समसामयिक र दुःखको विषय पनि हो कि निर्मला पन्तको केस अहिलेसम्म पनि अनुसन्धान पुरा हुन सकेको छैन। म आशा गर्छु, विश्वास पनि गर्छु कुनै न दिन यो पत्ता लाग्नेछ। र निर्मला पन्तको अनुसन्धान किन हुन सकेन भन्ने सम्बन्धमा पछि गएर म पनि त्यहाँको डिआइजिपी भएर र म अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरोको चाहिँ प्रमुख भएर पनि काम गर्दा हेर्दाखेरि हुने अनुसन्धानका संसारभरि दुईवटा पाटो हुन्छ अनुसन्धान गर्ने तरिकाको हिसाबले। एउटा हुन्छ टेक्निकल इन्भेस्टिगेसन, एउटा हुन्छ म्यानुअल इन्भेस्टिगेसन। टेक्निकल इन्भेस्टिगेसन भन्नाले घटनास्थलमा पाएका सबुत प्रमाण कुरो सङ्कलन गरेर तिनीहरूको परीक्षण गरेर त्यो परीक्षणको आधारमा चाहिँ दोषी पहिचान गरेर त्यसमा अन्य सिसिटिभी फुटेजदेखि लगायत मोबाइलको चाहिँ विभिन्न टेस्टहरू गरेर टेक्निकल्ली एभिडेन्सहरू सङ्कलन गरेर त्यसको पोस्टमार्टमहरू गरेर लास्टको ज्यान केस छ भने त्यसको आधारमा चाहिँ प्रमाण सङ्कलन गरेर दोषीसम्म पुग्ने भने अर्को चाहिँ म्यानुअल इन्भेस्टिगेसन भनेको प्राप्त सूचनाको विश्लेषण गरेर त्यो विश्लेषणको आधारमा चाहिँ निष्कर्षमा पुग्ने। अब निर्मला पन्तको केसमा के थियो भने टेक्निकल इन्भेस्टिगेसनको पाटोमा गर्ने ठाउँ केही पनि थिएन। पहिलो नम्बर त त्यो ठाउँ सिसिटिभी फुटेज कुनै कभरेजमा थिएन, उनी कुनै मोबाइल प्रयोग गर्दैनथिन्। त्यसपछि अर्को आयो त्यहाँ घटनास्थलमा प्राप्त सबूत प्रमाण अब त्यो पनि कन्ट्रोभर्सियल भयो के अरे त्यो सबूत चाहिँ राम्रोसँग सङ्कलन गरिएन के गरेन विभिन्न आयोग गठन भयो तर पनि मैले पछि हेर्दाखेरि सबूत सङ्कलन भएको छ डीएनए परीक्षणको लागि चाहिँ जुन जुन निकाल्नुपर्ने छ त्यो निस्किएको छ त्यो ल्याबमा सुरक्षित छ अहिलेसम्म पनि सुरक्षित छ तर त्यो डीएनए कोसँग म्याच गर्ने भने कन्ट्रोल स्याम्पल पत्ता लगाउनको लागि हामीसँग जाने बाटो अब धेरैसँग चाहिँ सङ्कितसँग त परीक्षण टेस्ट त गरियो तर त्यहाँ पुगेन अब रह्यो म्यानुअल इन्भेस्टिगेसन अब त्यो जाने ठाउँमा चाहिँ अलिक ठुल्ठुलो मान्छेहरू भएकोले जान समस्या भएको म अलिकति म त्यसमा आउँछु अब रह्यो म्यानुअल इन्भेस्टिगेसनको पाटो भनिन्छ के भने संसारभरिको रीति के भने अपराध समाजमै घट्छ यस्ता किसिमका अपराध र अपराधी पनि समाजकै हुन्छ र अपराधीको सबभन्दा बढी सूचना चाहिँ समाजकै मान्छेसँग हुन्छ तर स्मार्ट अपराधीले क्लु नै छोड्दैन होइन मैले भने क्लुको पाटो मैले गरिनँ त्यो क्लु एउटा भयो क्लु नहुँदाको सूचनाको अब सूचना भनेको सबै कुरा प्रत्यक्षदर्शी भन्ने हुँदैन के हुन्छ भने वारदात कुनै घटेको छ भने वारदातको समयभन्दा पहिले मैले त यस्तो सङ्गीत मान्छे यस्तो नयाँ मान्छे यता देखेको थिएँ अथवा यस्तो मान्छे दौडिँदै गएको थिएँ विभिन्न र्युमर समाजमा हुन्छ त्यो र्युमरहरू चाहिँ एनालाइसिस गरेर एउटा तात्विक निशान पुग्ने तर त्यहाँ के भयो भने सुरुदेखि नै प्रहरीको कामलाई चाहिँ सामाजिक सञ्जालले के हो कन्ट्रोभर्सियल बनाइदियो प्रहरीका केही कमी कमजोरी पनि भए त्यो गर्दाखेरि प्रहरी र त्यो जुन सूचना जुन समाजमा थियो त्यहाँको अन्तिममा चाहिँ बल प्रयोग र गोली हाल्नेसम्मको स्थिति आइसकेपछि समाजमा रहेको त्यो सूचना त्यसै मरेर गयो ती सूचना भनेका कस्ता हुन्छन् भने पुरानो हुँदै गएपछि प्रत्यक्षदर्शी बाहेक अरू सबै कुराहरू चाहिँ सूचना मान्छेले बिर्सिँदै जान्छन् त्यो सूचना सङ्कलन गर्न पछिल्लो दिनमा अप्ठ्यारो हुँदै जान्छ यो कारणले गर्दा टेक्निकल इन्भेस्टिगेसनको पनि बाटो देखिएन त्यो जुन जनताबाट लिनुपर्ने अथवा सर्वसाधारण स्थानीयबाट लिनुपर्ने सूचना प्रहरीले लामो समयसम्म लिन नसकेको कारणले यो चाहिँ आजको मितिसम्म पनि यो पेन्डिङ भएर गएको छ यसमा ठुला बडा भनाउँदा यो भ्रमले गर्दा पनि अनुसन्धान भएन म फेरि पनि भन्दैछु सामाजिक सञ्जाल मिडियाले अनुसन्धान अधिकृतकै ध्यान चाहिँ डाइभर्ट हुने गरेर यो फलानाको छोरो थियो अरे फलाना थियो अरे यो थियो अरे भनेर यसरी मनगणन्ते कुराहरू दिएर अनुसन्धान अधिकृतलाई भ्रममा पारिँदाखेरि पनि यो केसलाई असर गरेको यस्तो कहिले पनि गर्नु हुँदैन प्रहरीलाई स्वतन्त्र रूपले चाहिँ अनुसन्धान गर्न दिनुपर्छ निर्मला पन्तको केस हेर्नुभयो सम्भवतः तिनले तपाईँले तिनका अभिभावकलाई पनि भेट्नु भएको छ हजुर हजुर अनेस्टली भन्नुहोस् यो कुरा निर्मला पन्तको बाबुआमाले उनका परिवारका सदस्यले उनीप्रति सहानुभूति राख्नेहरू सबैले हेरिरहेको हुनसक्छ हजुर तपाईँको आत्माले के भन्छ यो मुद्दा कहिले कसरी टुङ्गिन्छ होला अथवा त्यो पीडितले न्याय पाउने र अपराधीसँग पुलिस पुग्न सक्ने सम्भावना कति छ नेपाल पुलिसको विगतका इतिहास हेर्दै पनि वर्षौँपछि पनि धेरै केसहरूको चाहिँ चाहे रानीबारी हत्याको काण्ड होस् अथवा चाहिँ फादर ग्याफ्नेको केस होस् अथवा चाहिँ न्यायाधीश बमको केस होस् यस्ता धेरै समय पछाडि पनि सफलतापूर्वक अनुसन्धान गरेर दोषीलाई कानुनको कठघरामा उभ्याएको नेपाल प्रहरीको गौरवमय इतिहास भएको हुनाले पक्कै पनि निर्मला बहिनीको त्यो जुन रेपपछि मर्डर भएको छ यो केसको दोषीहरू कानुनको कठघरामा आउँछन् निर्मलाको परिवारले न्याय पाउँछन् भन्ने मलाई चाहिँ विश्वास लाग्छ प्रहरी अनुसन्धानमा छ एक दिन निष्कर्षमा पुग्छ र म अर्को पनि यहाँ के निवेदन गर्न चाहन्छु भने नेपाल पुलिसले यति स्रोत साधन र यति मेहनत गरेको केस अर्को कुनै पनि केस छैन त्यति मेहनत गरेर आजको मितिसम्म पनि अनुसन्धान गरिरहेको अहिले पनि कलम बन्द गरेर रोकेर बसेको छैन ऱ्यापिड फायरमा जानुभन्दा अगाडि तपाईँ मिटर ब्याज सम्बन्धी प्रतिवेदन हिजो प्रधानमन्त्रीलाई बुझाउनु भयो तपाईँहरूको समितिले निकै ढिलो काम गर्यो केही गुनासो पनि आयो अझै पनि 24,000 उजुरीमाथि अनुसन्धान हुन सकेको छैन हजुर भनेर भनिएको छ कसरी पीडितले न्याय पाउँछन् पक्कै पनि पाउँछ अब हामीले यसलाई दुईटा पाटोबाट गरेका छौँ एउटा त गत वैशाख 20 गते अध्यादेश मार्फत नेपाल सरकारले फौजदारी संहिता र देवानी संहितामा त्यो ठगीको महलहरूमा केही संशोधन गरेर दफा थपेर चाहिँ अब चाहिँ नेपालमा पहिलोपल्ट गत वैशाख 20 गतेदेखि अनुचित लेनदेनलाई क्रिमिनलाइज गर्यो फौजदारी अपराधको रूपमा परिभाषित गर्यो र यसलाई दण्डनीय बनायो त्यसैले त्योभन्दा पछाडिको त घटनाहरूलाई त कानुनको दायरामा ल्याउने पीडितले न्याय पाउने इजी बाटो छ त्यसमा पनि केही अप्ठ्याराहरू छन् तर त्योभन्दा पहिले जुन परेका निवेदन छन् निवेदनलाई हामीले सिम्बोलिक रूपमा भन्नुपर्छ आयोगले अब सबै केसहरू फर्चुट गरेर लामो समय लाग्छ किनभने यसमा चाहिँ पीडितसँग प्रमाण केही हुँदैन अब साउसँग सबै प्रमाण हुन्छन् अब त्यो पीडितसँग प्रमाण जुटाउने र पीडित साँच्चै पीडित हो भनेर प्रमाणित इस्ट्याब्लिस गर्नको लागि धेरै मेहनत गर्नुपर्छ टाइम लाग्छ त्यसको लागि चाहिँ हामीले गृह मन्त्रालय मार्फत चाहिँ हरेक जिल्ला प्रशासनमा चाहिँ कार्यदल बनाएका थियौं र अहिले हामीले अनुरोध पनि गरेका छौं र हाम्रो रिपोर्टमा पनि भनेका छौं त्यो कार्यदलले चाहिँ यो सम्पूर्ण समस्याहरू चाहिँ समाधान नहुन्जेल त्यो निवेदन फर्स्ड नहुन्जेलसम्म त्यो कार्यदलले काम गरोस् भनेर भनेका छौं। पक्कै पनि त्यो कार्यदलले चाहिँ यी क्रमशः फर्स्ड गर्दै जान्छन्। एकातर्फ यो भने, अर्कोतर्फ चाहिँ जबसम्म समाजमा लेनदेन भइरहेछ तब व्यक्तिगत लेनदेन तबसम्म अनुचित लेनदेन हुने सम्भावना उत्तिकै रहन्छ। त्यसैले व्यक्तिगत लेनदेनलाई न्यूनीकरण गर्नको लागि चाहिँ केही उपायहरू नेपाल सरकारलाई हामीले, किनभने हामीले अनुचित लेनदेन मान्छेले लेनदेन गर्नेका कारणहरू आइडेन्टिफाई गरेका छौँ। विशेष गरेर औषधि उपचार, छोराछोरीलाई वैदेशिक रोजगारमा पठाउन, शिक्षा दीक्षामा र मधेसतिर विशेष गरेर सामाजिक रीतिरिवाजहरू एकदम भड्किलो छ, दहेज प्रथा छ, त्यसमा गर्नको लागि चाहिँ जुन खर्च सोसियल कजहरू पनि छ ती कुराहरूलाई चाहिँ एड्रेस गर्ने गरेर चाहिँ हामीले राज्यले थाम्ने त्यो फेरि एकदम हाइपोथेटिकल हामीले सुझाव दिएका छैनौँ। त्यसमा चाहिँ राज्यले कार्यान्वयन गर्न सक्ने सुझाव दिएका छौँ कि पक्कै पनि नेपाल सरकारले कार्यान्वयन गर्छ। हुन्छ, ऱ्यापिड फायरमा जानुभन्दा अगाडि एउटा प्रश्न तपाईँलाई सोधेँ, अलिकति काल्पनिकता पनि हुनसक्छ, अलिक काल्पनिक प्रश्न हुनसक्छ। नेपाल प्रहरीलाई राजनीतिक हस्तक्षेप मुक्त अथवा त्यसलाई एउटा व्यावसायिक, एउटा कुशल, एउटा प्रभावकारी सङ्गठन कि जसले यो अहिले बढ्दो अन्तर्राष्ट्रिय गिरोहहरूले जसरी नेपाललाई भूमि बनाइरहेछन्, ड्रग्सदेखि लिएर सुनदेखि लिएर नागरिकतादेखि लिएर हैन, अनि सुशासन कायम गर्न, शान्ति सुरक्षा कायम गर्न जुन दायित्व छ नि प्रहरीलाई, त्यो प्रहरीलाई निश्चिन्त काम गर्न दिनका लागि 1, 2, 3 के हुनुपर्छ? प्रधानमन्त्रीले के गर्नुपर्छ, गृहमन्त्रीले के गर्नुपर्छ, त्यहाँ पुग्ने आइजिपीले के गर्नुपर्छ, प्रवेश गरेको दिनदेखि शपथ खाएको एउटा सिपाहीले के गर्नुपर्छ? सबैलाई किसिमको सन्देश दिनुहोस् न तपाईँ, त्यो इन्स्पेक्टरदेखि एआइजीसम्म। म त 1 नम्बरमा म भन्छु, जसरी हाम्रो रिक्रुटमेन्ट भर्ना प्रक्रिया चाहिँ ट्रान्सप्यारेन्ट भएको छ, बडो प्रणालीलाई ट्रान्सप्यारेन्ट गराइदिउँ, अरू केही गर्नु पर्दैन। आइजिपी नेपाल सरकारले बनाओस्, एआइजी परफर्मेन्सको आधारले उसको प्रमोसन ट्रान्सप्यारेन्ट हुनु पर्यो, त्यो लोकसेवालाई दिउँ, अरू केही गरिदिनु पनि पर्दैन, लोकसेवालाई जिम्मा दिउँ, त्यति गरिदिउँ एउटा। दोस्रो कुरो, हाम्रो जुन पोस्टिङ प्रक्रिया छ, पोस्टिङको प्रक्रियालाई चाहिँ अहिले जस्तो मनमानी नहुनु, क्षमताको आधारमा आवश्यकताको आधारमा पोस्टिङ गरिदिउँ। यसको लागि आइजिपी पनि दृढ हुनु पर्यो र गृहमन्त्री पनि दृढ हुनु पर्यो। तेस्रो त नेपाल प्रहरीका अफिसरहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध, मैले सङ्गठनमा हुँदा पनि गर्थेँ, ब्रिफिङमा पनि भन्थेँ, पुलिस जस्तो पुलिस बन भनेको, यो दबाब प्रभाववाला कथामा नलाग। हुन्छ उत्तम सर, ऱ्यापिड फायरमा जाउँ। प्रहरी दुःखको साथी कि दुःखको साक्षी? दुःखको साथी नै हो नि। तस्करी बढ्नुमा को दोषी, नेता, प्रहरी कि कर्मचारी? खराब कर्मचारी, खराब नेता, खराब प्रहरी। अनुसन्धानको पहिलो आधार तथ्य प्रमाण कि बकपत्र? त्यो त तथ्य प्रमाण हुने भइगयो। प्रविधिको प्रयोगमा को अघि, प्रहरी कि अपराधी? नेपालमा चाहिँ अहिलेसम्म चाहिँ प्रहरी नै अगाडि छ, तर अपराधी अगाडि पुग्ने अवस्थामा आइसके। प्रहरी सङ्गठनमा वृत्ति विकासको आधार योग्यता, क्षमता कि चाकडी? हुनुपर्ने त अब योग्यता क्षमता हो, कतिपय अवस्थामा चाकडीले पनि काम गरेको छ। प्रहरी सङ्गठनमा राजनीतिक हस्तक्षेप कति छ? अचाक्ली छ, अलिअलि छ कि छैन? अलिअलि छ, नभएको चाहिँ होइन। तपाईँले बढुवाका लागि कसको घर बढी धाउनु पर्यो, नेता कि हाकिमको? म आइजिपीकोमा गएँ र गृहमन्त्रीज्यूकोमा गएँ, अन्त कहीँ पनि गएन। को बढी शक्तिशाली, नेता, तिनका आसेपासे कि तिनको सचिवालय? सचिवालय। शक्ति कहाँ छ, पदमा कि प्रतिष्ठामा? हुनुपर्ने प्रतिष्ठामा, यहाँ त पदमा छ। अवकाशपछिको जीवन, फुर्सद कि नयाँ अवसरको खोजी? नयाँ अवसरको खोजी, र गर्छु पनि। आफूलाई मन परेका कमान्डर? पुलिस चिफ, अब नामै तोकेर त के भनिहालौँ, अब अन्यथा होला, तर धेरैजना राम्रो हुनुहुन्थ्यो भन्छु। माओवादी युद्धका बेला कहिले नबिर्सिने कुनै घटना छ? पाल्पाको अन्तिम आक्रमणमा माओवादीबाट पाल्पामा थियो, म बाँच्छु भन्ने आशा थिएन, बाँचेँ, तर लडाइँ हारेको थिएँ, अब मरियो भन्ने थियो, बाँच्यो, त्यही भन्नु पर्यो। अब 1 शब्दमा गिरिजाप्रसाद कोइराला? निडर, हकी भन्छन्। 1 शब्दमा शेरबहादुर देउवा? कम बोल्ने तर अब धेरै कुरा बुझ्ने भन्छन्। वामदेव गौतम? उहाँको बारेमा त्यति स्टडी छैन। अच्युत कृष्ण खरेल? एकदम हकी, निडर र सङ्गठनलाई माया गर्ने आइजिपी। धुरबहादुर प्रधान? उहाँको आइजिपी बन्ने प्रक्रिया चाहिँ विवादास्पद रह्यो, तर एज आइजिपी उहाँले पनि सङ्गठनलाई राम्रो गरेर जानुभयो। ओम विक्रम राणा? मैले त्यति मनिटर गरिनँ। सर्वेन्द्र खनाल? एकदम स्पष्ट, हरेक कुरा स्पष्ट बोल्ने, स्पष्ट आदेश दिने व्यक्तित्व। अहिलेका आइजिपी बसन्त कुमार? उहाँ राम्रो समन्वयकर्ता जस्तो लाग्छ। रमेश खरेल? आइडियल पुलिस अफिसर। देवेन्द्र सुवेदी? आइडियल पुलिस अफिसर। नवराज ढकाल राम्रो पुलिस अफिसर। पार्वती थापा उहाँ पनि महिला भएर पनि राम्रो पुलिस अफिसर। मीरा चौधरी अब पछिल्लो दिनमा महिलाहरूको लागि नमुना मध्येको उहाँ पनि हुनुहुन्छ। हुन्छ उत्तमजी, उत्तमजी तपाईको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। यहाँले पनि मौका दिनुभयो, यहाँको लागि पनि धेरै धेरै धन्यवाद। थ्यांक यू सर।